हामीले यो पार्टीको महाधिवेशनलाई सर्वसम्मतिको महाधिवेशन एकताको महाधिवेशन गराउने संकल्पका साथ यो महाधिवेशन हलमा उपस्थित भएका थियौँ। पार्टीको नेतृत्वको तर्फबाट सर्दी अध्यक्ष कमेडले दुई दिन सर्वसम्मतिको निम्ति निकै प्रयत्न गर्नुभयो, संवाद गर्नुभयो। अन्तत हलमा आइसकेपछि हलको तर्फबाट पनि केही नेता कमेडहरूलाई आग्रह गरेर पदको प्रस्तावसहित तपाईँहरू यो पार्टीमा आवश्यक छ, तपाईँहरूले जिम्मेवारी लिनुपर्छ, बाहिर हुने कुरा नगर्नुहोस् र सर्वसम्मति गरेर जाउँ भनेर सिङ्गो हलको तर्फबाट पनि त्यो आग्रह अनुरोध गर्ने काम भयो। तर पनि त्यो चिजलाई कमेडहरूले सिरियसली लिन सक्नु भएन र हामी चुनावमा जान्छौँ भनेर भन्नुभएको छ। र अहिले केही केही पदमा केही कमेडहरूले अब मनोनयन गर्नुभएको छ। जहाँ जहाँ मनोनयनमा थप आवेदनहरू परेका छन् हिजो सर्वसम्मतिको निम्ति भनेर पेस गरिएको लिस्ट बाहेकका मनोनयनहरू परेका छन् ती ठाउँहरूमा चुनाव हुन्छ। सहमति त हामीले हिजै निकै धेरै गऱ्यौँ, अहिले पनि छ, ठिक छ, केही छैन, अहिले पनि केही समय कुरा होला। अब पटक पटक कुरा गर्दा पनि नमानेका साथीहरू अब लास्टमा मान्नुभयो भने त धेरै खुसीकै कुरा हो। पहिलो नम्बर सर्वसम्मति हो, त्यसको निम्ति प्रयत्न भएन भने विधि प्रक्रियाले टुङ्ग्याउने कुरा हो। त्यो हिजो पनि हामीले त्यही गर्दै आएको, यसपटक पनि त्यही गर्छौँ। त्यो चिजलाई मर्यादित र अनुशासित बनाउँछौँ। मुख्य त रावल कमेडले पार्टीको जिम्मेवारी लिइदिए हुन्थ्यो भनेर पार्टी अध्यक्षको तर्फबाट आफूभन्दा तल उपाध्यक्ष बन्नको निम्ति आग्रह गर्नुभयो, उहाँले अनिच्छा प्रकट गर्नुभयो। अब त्यसपछि उहाँले उम्मेदवारी घोषणा गरेपछि उहाँसित सँगसँगै अरू कतिजनाले गर्नुभएको छ, उहाँ मात्रै होइन अरूले पनि गर्नुभएको छ। त्यो सबै चिजको कुरा चाहिँ प्रक्रियाबाटै हुन्छ। अब जहाँ मैले मनोनयन गरेका छु त्यो ठाउँमा पनि चाहिने सङ्ख्याभन्दा बेसी मनोनयन दर्ता भएको छ, चाहिने सङ्ख्याभन्दा बेसी मनोनयन दर्ता भएपछि हामी पनि चुनावमा जान्छौँ। मैले सचिवमा मनोनयन गरिसकेँ।